मयूर का प्वाख जड़े मयूर भएको नकल गर्दै स्वाङ पार्दै त्यसको लक्षण त हामीले हिजो मात्रै पनि देख्यौं। जुन दलसँग प्रतिस्पर्धा गरियो त्यही दलको आफ्नो दलको सरकार गिराएर जोसँग प्रतिस्पर्धा गरियो र गर्नु छ फेरि पनि उही दलको नेतालाई प्रधानमन्त्री बनाएर अनुशासन तोडेर पार्टी निर्णय गरिरहनु पर्दैन त्यस्ता कुरामा। राष्ट्रपतिलाई तपाईँसम्म भन्ने सभ्यता नेपाली कङ्ग्रेसमा रहे सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी उनी यसो गरिन् यस्तो भाषा बोलिएको छ। पुष्पकमल दाहालले मानिसहरूलाई बोलेका वचन लगाएका आरोप तर जब नेता बिग्छन् जब नेता पतित हुन्छन् ढोकै गर्नुपर्छ झुक्दिन भन्ने हो भने त्यो कठिन छ। धोका र बेइमानी झाँसीकी रानीका विरुद्ध मात्रै भएको होइन राष्ट्रियताको पक्षमा लड्दा झाँसीका रानीका विरुद्ध पनि भएकै थियौँ। इमान छोड्नु अहङ्कारी हुनु अहङ्कारका पछि कुद्नु म भन्ने भावना म यो खालको भावना जसले जति योगदान गर्यो त्यति प्रतिफल पाएर पनि हुँदैन। आन्दोलनमा गरिएको योगदान लगानी होइन आन्दोलनमा गरिएको योगदान त्याग लगानीको प्रतिफल खोजिन्छ त्यागको प्रतिफल खोजिन्न व्यक्तिगत प्रतिफल खोजिन्न त्यागको प्रतिफल देशको परिवर्तनमा हेरिन्छ। सामन्तवादप्रतिको दलाली त्यस ठाउँमा एउटा कुरिन गरानिया जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा आएको कुनै कस्तो कस्तो भाषा बोलेर न्युरियर मुडल्कियर हात मुसारेर के भाषा बोल्थे यिनै मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने जान्छ। यति माथि पुर्याइएको यस्तो प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिमा यति माथि पुर्याइएको आन्दोलन लगभग दुई तिहाईको स्थितिमा पुर्याइएको एकीकृत बनाइएको आन्दोलन त्यसलाई ध्वस्त पार्ने प्रयास भइरहेको छ। न तत्पश्चातका केही सन्दर्भहरू पञ्चायती जेलमा 13 वर्ष नामक पुस्तक उहाँले आफैले लेख्नुभयो प्रकाशित गर्न भ्याउनु भएको थिएन। यसबीचमा प्रकाशित भएको छ म बुद्धिबहादुर रायमा स्मृति प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु यस कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। एउटा सङ्घर्षको यात्राको क्रममा समाज परिवर्तनको यात्राको क्रममा बुद्धिबहादुर रायमाझीजी लगायत बढी सङ्घर्षका साथीहरूसँग मेरो भेट हुने र केही समय केही लामै समय केही वर्ष सँगै बस्ने पनि अवसर मिल्यो। त्यस बेला भेषराजी नेत्रजी लीलामणिजी हेमराजजी बुद्धिबहादुरजी बेदुरामजी लगायत साथीहरू त्यस सङ्घर्षका साथीहरू जेलमा हुनुहुन्थ्यो जसमध्ये हेमनाथजी जसलाई म लेखनाथका बाप भनेर उपनामले बोलाउने गर्थेँ किनभने उहाँका छोराको नाम लेखनाथ थियो घरबाट लेखनाथको पत्र आइरहन्थ्यो लेखनाथले के लेखेछन् त बालाई भनेर मैले सोधिरहन्थेँ लेखनाथले
चिट्ठी लेखे त भनेर सोधिरहन्थे। तर मैले बिस्तारै बिस्तारै हेमनाथजीको नाम नै लेखनाथका नाम भनेर बनाउने गरेको थिएँ। उहाँले त्यसलाई असाध्यै प्रिय पनि भन्नुहुन्थ्यो। अर्थात् वरिष्ठ दर्शकका साथीहरूसँग मेरो जेल बसाई अत्यन्तै आत्मीय थियो। जेलको बसाई यसै पनि आत्मीय हुनुपर्ने हो, तर सधैँ सबैसँग आत्मीय सम्बन्ध नै हुन्छ भन्ने छैन। मान्छेहरू सबै एकै प्रकारका हुँदैनन्। त्यहाँ भने खराब विचार, खराब मनसाय, खराब नियतका मान्छेहरू परेका हुन्छन् र त्यसले आफ्नो नियत मनसाय र व्यवहार आचरण पनि प्रकट गर्छ। जेलमा पनि त्यस्तो हुने गर्छ। तर बढी सङ्घर्षका साथीहरू, अत्यन्तै सफा मन भएका साथीहरू र खास गरी कार्यकर्ता पङ्क्ति भनेर चिनिएका साथीहरू, अघि मैले नाम लिएका साथीहरू अत्यन्तै सोझा सिधा, इमान्दार, अत्यन्तै निष्ठावान, मेहनती साथीहरू। मैले जेलमा बस्दा प्रायः पढ्ने पढाउने काम गर्थेँ। मैले पढ्नलाई साथीहरूलाई प्रेरित पनि गर्थेँ। बढी सङ्घर्षका साथीहरूभन्दा सङ्ख्या जापान सङ्घर्षका साथीहरूको ठुलो थियो, तुलनै गर्न नसकिने गरी ठुलो थियो। नफुल जेल होस् कि भद्रगोल जेल होस् कि सेन्ट्रल जेल होस् कि बिरगन्ज जेल होस् कि ती विभिन्न जेलहरूमा झापा सङ्घर्षका साथीहरू छ्यासी थिए, तर बढी सङ्घर्षका साथीहरूको सङ्ख्या अलिक सानै थियो। जसले जसको बढी सङ्घर्ष भनेर चिनिने घटना नेतृत्व गर्ने नेताको हिसाबमा केशरमणि पोखरेल हुनुहुन्थ्यो। उहाँको र साथीहरूको केही अलिकति अन्तर्विरोध पनि थियो र साथीहरू अलिक जे कम्युनिस्ट भनेर उहाँहरूले बुझ्नुभएको थियो त्यो नपाउँदाखेरि अनौठो मान्नुहुन्थ्यो। नेताहरूसँग कार्यकर्ताको स्नेहपूर्ण व्यवहारको अपेक्षा हुन्छ, आत्मीय र सहयोगी व्यवहारको अपेक्षा हुन्छ। नेताबाट त्यस्तो पाइएन। भेदभाव र अपमानजनक व्यवहार पाइयो भने असन्तुष्टि पनि बढ्छ। यो साथीहरू अत्यन्तै घर्मठ ढङ्गले लाग्नु भएको थियो। अघि नै प्रदीपजीले पनि भन्नुभयो, बिजुलाजीले पनि भन्नुभयो, पहिले केशवमणिजी बाहेक आम रूपमा साथीहरू भर्खर भर्खर एसएलसी दिने तर्खरमा लागेका वा पढ्ने तर्खरमा लागेका त्यस्तो खालको स्थितिमा हुनुहुन्थ्यो भने कोही सामान्य घर व्यवहार गर्ने खालको स्थितिमा भएका साथीहरू त उहाँहरूमा एउटा सिक्ने पढ्ने उन्नति प्रगति गर्नुपर्छ जान्नुपर्छ भन्ने भावना झापा आन्दोलनका साथीहरूमा भन्दा बढी थियो। झापा आन्दोलनका साथीहरूलाई मैले पढाउन खोज्दा पनि पढाउन सकेँ। त्यहाँ बुर्जुवा शिक्षा लिनुहुन्न भन्ने खुब हल्ला चलाइएको थियो। केही विद्यालय छोडेर केही क्याम्पस छोडेर हिँडेका साथीहरू यस्तो खालको एउटा बनाइएको थियो कि पढ्नु हुँदैन भन्ने खालको जाँच दिन त हुँदै हुँदैन। जाँच दिनु भनेको त बुर्जुवा शिक्षाप्रतिको मोह बढेको त्यो एक खालको भन्ने हो भने अलिकति वर्ग सङ्घर्षको मैदानबाट कमजोर पर्दै गएको रूपमा लिने खालको कुरा थियो।
तर भने सङ्घर्षका साथीहरूमा पढ्नुपर्छ भन्ने भावना थियो। मैले पनि साथीहरूलाई पढ्न उत्साहित गरेको थिएँ र साथीहरू पढ्ने कुरामा अत्यन्त दत्तचित्त भन्दा र त्यति बेला एक ढङ्गले पढ्न थालेर त्यहीँ एसएलसी दिएर त्यहीँबाट मास्टर्स गरेर र झापा आन्दोलनबाट चाहिँ एकजना नारद वाग्ले भारद्वाज नारद वाग्ले मात्रै पढ्नु जो आज प्रोफेसर डाक्टर हुनुहुन्छ र कतारको राजदूत हुनुहुन्छ, उहाँले मात्रै पढ्नु झापा आन्दोलनबाट प्रसाद चेत्री पढेन। तर बुद्धिबहादुर रायमाझी उहाँले अङ्ग्रेजी राम्रो बनाउनु, मेजराम भूषालले आज पिएचडी गरिसक्नुभएको छ र केशवमणिजीको नाताले साला प्रभा कृष्ण पौडेल थिए उहाँले धेरै राम्रो अङ्ग्रेजी बनाउनु, पहिलो राम्रो अङ्ग्रेजी प्रभा कृष्ण पौडेलको भयो, उहाँको चाहिँ धेरै राम्रो प्रभा कृष्ण पौडेलको अङ्ग्रेजी। आज पनि नेपालमा अङ्ग्रेजी जान्ने मान्छेहरू खोज्नु गर्नु पऱ्यो भने प्रभा कृष्ण पौडेल पढ्नुहुन्छ भन्ने मलाई लाग्छ, त्यति राम्रो अङ्ग्रेजी पढ्नुहुन्छ। त्यसपछि बुद्धिराज बुद्धिबहादुर रायमाझी, त्यसपछि अरू साथी उहाँहरूले थुप्रै किताबहरू पढ्नु, जन्म बस्न केही रचनाहरू गर्नुभयो, साहित्य साहित्यका विभिन्न विधा तिनीहरूमा रुचि राख्नुभयो पढ्नुभयो र आत्मविश्वास पढाइ सँगसँगै उहाँहरूको आत्मविश्वास यसरी बढ्यो कि केही गर्न सकिने रहेछ भन्ने भाव। त्यसरी बाहिर गएपछि प्रभा कृष्ण पौडेल अङ्ग्रेजीको टिचर नै हुनुभयो, बुद्धिबहादुर रायमाझी उहाँ पनि अङ्ग्रेजीकै टिचर, अङ्ग्रेजीकै टिचर उहाँ पनि अङ्ग्रेजीकै टिचर हुनुभयो। अरू साथीहरूले पनि विभिन्न मात्रामा राम्रो ज्ञान हासिल गर्नु, म ती कठिन दिनमा उहाँहरूसँगको सहयात्रा उहाँहरूसँगको बसाइ र उहाँहरूसँगका विभिन्न विषयका ज्ञानका बारेमा संवाद विचारहरूको आदान प्रदान ती कुराहरू स्मरण गर्छु। म चाहिँ अलिक निष्क्रिय बस्न नरुचाउने, त्यसो भएर मैले कहिले कवि गोष्ठी, कहिले निबन्ध गोष्ठी, कहिले कथा गोष्ठी र यस्ता कथा वाचनहरू निबन्ध वाचनहरू यस्ता कार्यक्रमहरू पनि राखिरहन्छु र यसमा हामी सहभागी पनि भइरहन्छौँ र जेलमा कहिले सेलरोटी खाने कार्यक्रम, कहिले खिर खाने कार्यक्रम, किन खिर खानु भनेको ठुलो कुरा हो, किन त्यहाँ डेढ माना उसिनेको चामल त्यो पनि यति पुरानो यति कुहिएको ठस्ठस गराउने र आधा चामल कालो भएको थियो त्यस्तो चामल र 75 पैसा जम्मा दिन्थ्यो, दाउरा किन्ने पनि त्यही 75 पैसा ल्याउँ, दाल किन्ने, सब्जी किन्ने, तरकारी किन्ने, तेल मसला किन्ने, जिरा मरिच किन्ने, लसुन प्याज किन्ने, दन्त भञ्जन किन्ने, ब्रस किन्ने, साबुन किन्ने, खुट्टामा लाउन चप्पल किन्ने, त्यहाँ साधारण नयाँ जुत्ताको परिकल्पना गरिँदैन किन जुत्ता किन्ने पैसाको त्यहाँ परिकल्पना गरिँदैन, घरबाट कसैले पैसा ल्यायो भने पनि त्यहाँ कोही कमजोर हुन्छ, त्यहाँ कोही बिरामी हुन्छ, उसलाई अलिक हेरविचार गर्नुपर्ने हुन्छ,
कोही धेरै कमजोर भएको हुन्छ, उसलाई न्यानो कपडाको प्रबन्ध गरिदिनु पर्ने हुन्छ, यस्ता खालका समस्याहरू पनि हुन्छ। त्यसकारण अलिकति मिठो मसिनो खाने मासु खाने भनेको त अचम्म हुन्थ्यो। प्राय खाना खाने बेलामा दालको सम्बन्धमा चर्चा हुने गर्थ्यो, कसै कसैले यसो कचौरामा छाम्थ्यो अनि यो विषाद पानीको नाम के हो भनेर सोध्थ्यो, यो दाल भन्छन् यसलाई भन्थे पकाउनेवालाले। दाल भनेको त अनि केही गेडागुडी हुनुपर्ने भनेको, काँचै दिएको होइन, पकाएको हो, पग्लियो भन्ने चलन थियो, त्यहाँ केही पनि भेटिँदैन थियो। 35 जनाको मेसमा आधा चौथाइ दाल, चौथाइ भनेको एक पानाको चार खण्डको एक खण्ड चौथाइ, त्यसको आधा चौथाइले 35 जनाको मेसमा हामीले खाएका छौँ। नपग्लिए पनि दाना फेला पार्नु भनेको साह्रै ठुलो कुरा हो, याचा गुम्बा खोज्न सजिलो छ, तर कचौरामा दालको दाना भेटिँदैन थियो। त्यस खालको स्थितिमा हाम्रो भनाइ थियो, अक्सर दाल पाक्यो भने तरकारी पाक्दैन, तरकारी पाक्यो भने दाल पाक्दैन, कहिले कहिले नुन खुर्सानीको अचारसँग मात्रै खानुहुन्छ किनभने पैसाले किन्न पुग्दैन। तरकारी भयो भने कति पानी हाल्ने भन्नेमा पिडुला पिडुला पानी, घुँडा घुँडा पानी, कम्मर कम्मर पानी, घाँटी घाँटी पानी भन्ने थियो। थोरै सब्जी छ र चुरुमै हालियो भने त्यसलाई घाँटी घाँटी भन्यो, अलिक कम हालियो भने कम्मर कम्मर पानी भन्ने भयो, अलिक तल भयो भने घुँडा घुँडा भन्यो, अलिक तल भने पिडुला पिडुला भन्ने थियो, अलिक थोरै पानी भयो अथवा त्यो पानीभन्दा फरक नपर्ने खालको भएको हुनाले नपाई पनि त्यस्तै ठुलो तर्ताको नपाई जस्तो नपाईका कुरा हुन्थे। त्यस्तै दिनमा हामीले सँगै बस्ने र दुःखका दिनहरू भविष्यका सुनौला दिनका आशामा बिताउने गर्थ्यौँ र त्यो आशावादी त मैले साथीहरूमा पाउँथेँ। त्यही आशावादिताले गर्दा पढ्नुपर्छ र सिक्नुपर्छ भन्ने भावना, सुन्दर भविष्यप्रतिको आशावादिता, परिवर्तनप्रतिको विश्वास र आफ्ना त्याग मेहनतहरूप्रतिको तिनको निष्फलता हुँदैन, तिनको मूल्य समाज परिवर्तनमा प्रकट हुन्छ, जनजागरण र चेतनामा प्रकट हुन्छ, त्यो मान्यता साथीहरूमा थियो र नै साथीहरूले प्रगति गर्नु असाधारण ढङ्गले जेल जीवनमा प्रगति गर्ने साथीहरूमध्ये थुप्रै मान्छे जेल पर्छ, तर जेल पर्दाभन्दा निस्किएर बुद्धिबहादुर आमाजी धर्माउनु बजे होला, तर निस्किँदा एउटा गुरुकुलमा पढ्न गएको विद्यार्थीले कष्टपूर्ण ढङ्गले पढेर बाहिर आएको जस्तै उहाँले त्यस समयलाई खेर पाउनु भएन र एउटा साधारण युवा जेलभित्र परेको, एउटा विद्वान नवजवान, उहाँ पनि नवजवान जस्तो जवान, नवजवान त नभनौँ जवान, जवान अब जवानी अवस्थामै उहाँ बाहिर निस्किनुभयो, तर ज्ञानको एउटा ठुलो भण्डार, ज्ञानको ठुलो एउटा खजाना भोकेर निस्किनु, त्यसको प्रतिबिम्ब उहाँमा उहाँको लेखनमा आएको साहित्य, त्यसमा बिम्बहरूको प्रयोग, त्यसमा व्यञ्जनाको प्रयोग, ती कुराहरू उपमा दृष्टान्त र सङ्केतहरूको प्रयोग
जसले साहित्यलाई उत्कृष्ट बनाउन मद्दत गर्छ, रोचक बनाउन मद्दत गर्छ र साहित्यको ग्राह्यता बढाउँछ, साहित्यप्रतिको रुचि बढाउँछ, त्यसप्रतिको आकर्षण बढाउँछ, त्यसले साहित्यमा मिठास ल्याउँछ। त्यो कुरा उहाँको साहित्यमा देख्न सकिन्छ। सायद त्यसबेला उहाँले के को मासुको कुरा गर्नुभयो त्यो थाहा छैन, तर उहाँको लेखाइले के भन्छ भने काठमाडौँको प्रसिद्ध के मासु काठमाडौँको लोकप्रिय मासु, काठमाडौँको लोकप्रिय मासु भनेको पक्कै पनि पवित्र मासु नै होला। अब सम्भवतः उहाँ क्षेत्रीको छोरो गाउँमा खाने चलन थिएन होला, खाएको थिएन होला काठमाडौँको लोकप्रिय मासु। ब्राह्मण साथीहरूसँग बसेर, अरू साथीहरूसँग बसेर खाएको थिएन होला। काठमाडौँमा उहाँले के को मासु खानुभयो, तर जे को खायो भने उहाँले काठमाडौँको लोकप्रिय मासु भन्नु। त्यसले एउटा साङ्केतिक भाषा बनाएको छ जसले सङ्केत गरेको छ। काठमाडौँको लोकप्रिय मासुले एउटा जनावरको चित्र बनाउँछ, तुरुन्तै फोटो खिच्छ, एउटा फोटो खिचेर मान्छेको अगाडि जनावर उभ्याउँछ काठमाडौँको लोकप्रिय मासु। यस्तै थुप्रै कुराहरूमा उहाँले बिम्बहरूको दृष्टान्त उपमाहरूको प्रयोग गर्नुभएको छ र जेल बसाइका अघि सञ्चालक मित्रले थुप्रै अंशहरू पढेर सुनाउ, जेल बसाइका भोगाईहरू गिरफ्तार हुनुभन्दा अगाडि र गिरफ्तार हुनुभन्दा पछि मान्छे कसरी प्रलोभनमा पर्छन्, कसरी बिग्रिन्छन्, साथीहरूले कसरी धोका दिन्छन्, कसरी गिरफ्तार गराउँछन्, के गर्छन्, यो मिर्जाफर मिर कासिमहरू उहिले एक जमानामा अङ्ग्रेज बङ्गाल आइपुग्दा मात्रै मिर्जाफर मिर कासिम भेटिएका होइनन्, अन्यत्र पनि मिर्जाफर मिर कासिमहरू हुन्छन्, अन्तर्घाती अन्तर्द्वंसीहरू हुन्छन्, विश्वासघातीहरू हुन्छन्। त्यो प्रसङ्ग पनि अलिकति त्यस्तो प्रसङ्ग पनि यस पुस्तिकामा आएको छ र आन्दोलनका कठिन दिनहरूमा आउनु एउटा कुरा थियो, तर आजको सहज परिस्थितिमा पनि ती कठिन दिन, ती कठिन दिनका भगाईहरू त्यस युगमा र त्यसभन्दा अगाडि नागरिकहरूले भोगेका, जनताले भोगेका र जनताका अगुवाहरूले भोगेका पीडा हो, ती पीडाले पारेका असरहरू, त्यसले बनाएका घाउका अनेक रोगहरू र अनेक बलिदानका गाथा, तिनीहरूप्रति अनादर गर्ने, तिनीहरूप्रति अत्यन्तै अपमान गर्ने आज पनि हामी देख्न सक्छौँ। आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अत्यन्तै भद्दा नग्न विभत्स कुरूपताको पनि हक, विभत्स अनुशासनहीनताको, अराजकताको र विपक्षीसँग मिलेर, विरोधीहरूसँग मिलेर नेपालमा छरिएको, नेपालभरि भिजिएको उज्यालोलाई निभाउने
देशी विदेशी जन विरोधी प्रतिक्रियावादी शक्ति जो तिहर को हथियार भर तिहर को सेवक भर निर्लजता कर अहिले पनि आन्दोलनका विरुद्धमा लाग्ने तत्त्वहरू देखिएका छन्। यो एक समय मात्र होइन, धोका र बेइमानी झाँसीकी रानीका विरुद्ध मात्रै भएको होइन, राष्ट्रियताको पक्षमा लड्दा झाँसीका रानीका विरुद्ध पनि भएकै थियौँ, अरूका विरुद्ध पनि भएका थिए। यस्ता कुराहरूले मलेसियाको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याए, यस्तै कुराहरूले विभिन्न ठाउँका आन्दोलनहरूलाई सिद्ध्याए र दुनियाँमा सामाजिक न्याय र समानताको समृद्धि र विकासको आन्दोलन हो। क्षमतामूलक समृद्धि, समृद्धि सहितको समानता सहितको समृद्धि, यसका निम्ति लड्ने वास्तवमा कम्युनिस्ट विचार मात्रै हो। त्यसलाई जेसुकै नाम थियो त्यो मात्रै हो, तर त्यस विचारलाई प्रतिक्रियावादीहरूले सहँदैनन्, त्यसको यात्रा सजिलो छैन। बुद्धिबहादुर रायमाझी र अरू साथीहरूले जेल बिताउनु परेको, जेलमा कष्टकर जिन्दगी बिताउनु परेको, त्यस्तै कारणहरूको पृष्ठभूमिमा अरू रोगहरू पैदा हुन्छ, त्यस्तै कारणहरूको पृष्ठभूमिमा सबभन्दा बढी रोगले जान्छ। मेरो शरीरमा हेऱ्यो भने हातमा पनि नचिरेको ठाउँ छैन, खुट्टामा पनि नचिरेको ठाउँ छैन, पेटमा त त्यो रेखी हालेर त्यो के जाति बनाउँछ नि, त्यो पूजा गर्दाखेरि लेखिएर त्यो बनाउँछ नि, त्यस्तै काटेर चिरेका, यताबाट चिरेका र उताबाट चिरेका दागै दागले धरिएको छ। किन त्यति धेरै बिरामी हुनु पऱ्यो, किन त्यति धेरै अपरेसन हुनु पऱ्यो, किन त्यति धेरै काटकुट गर्नु पऱ्यो, किन त्यति धेरै सिलाइष्ट हुनुको कारणले कमजोर भएपछि एउटा अर्को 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 रोगले सताउने मौका पाउँछ, त्यसका विरुद्धको प्रतिरोध क्षमता कमजोर हुन्छ र मान्छे अल्पायुमै बुढिने, रोगी हुने अथवा यी अधिकार समाप्त हुने त्यो स्थिति भन्छ। त्यो हुँदै आयो, त्यो पीडा हुँदै आयो र हामीले ती पीडाहरू बिर्सिनु पर्ने, हामीभन्दा पछिको पुस्ताले पनि बिर्सिनु हुँदैन, त्यसै कारण यो पुस्तक आएको छ, यस्ता पुस्तकहरू आएका छन्, बिर्सिनु हुँदैन। हामीले हामीभन्दा अगाडिका अग्रजहरूका, हाम्रा पूर्वजहरूका, हाम्रा अग्रजहरूका योगदान, सङ्घर्ष, बलिदान र पीडाहरूलाई बिर्सनु हुँदैन र इमानमा तलमाथि पर्नु हुँदैन। तर आज इमान छोड्नु, अहङ्कारी हुनु, अहङ्कारका पछि कुद्नु, म भन्ने भावना, म यो खालको यस भावनाबाट आक्रान्त बिमारी हो, यो कुराले आज नेपालको यति माथि पुर्याइएको, यस्तो प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिमा यति माथि पुर्याइएको, आज लगभग दुई तिहाईको स्थितिमा पुर्याइएको, एक बनाइएको आन्दोलन त्यसलाई ध्वस्त पार्ने प्रयास भइरहेको छ, त्यसलाई छुटाइयो, अदालतलाई अब जसको गए अदालतको फैसलाभन्दा अगाडि पार्टी फुटाइसकेका थियो, तर अदालतलाई अब जसको गए, अदालतले अर्काका नाममा दर्ता गरेको हुनाले दर्ता खारेज भयो, 15 दिनभित्र अर्को नाममा दर्ता गर्न आऊ भनेको थियो, पार्टी फुटाएको थियो,
अर्को नाममा दर्ता गर्न नपाएर अनि दर्ता गर्न गर्ने कुरा सुन्नै नमानेर अहङ्कार नबुझेर आन्दोलनलाई ध्वस्त पार्दैछु, समाप्त पार्दैछु, कब्जा गर्दैछु भन्दै प्रतिक्रियावादी शक्तिहरूका पाहुमा आन्दोलनलाई चलाउने त्यसको लक्षण त हामीले हिजो मात्रै पनि देख्यौँ। जुन दलसँग प्रतिस्पर्धा गरियो त्यही दल आफ्नो दलको सरकार गिराएर जोसँग प्रतिस्पर्धा गरियो र गर्नु छ फेरि पनि उही दलको नेतालाई प्रधानमन्त्री बनाएर अनुशासन तोडेर पार्टी निर्णय गरिरहनु पर्दैन त्यस्ता कुरा यसै पनि यो बुझेको कुरा हो। सामान्य कार्यकर्ताले बुझेको कुरा नेताले बुझ्दैनन् भन्ने होइन, तर जब नेता बिग्छन्, जब नेता पतित हुन्छन् तब आन्दोलनलाई सिद्ध्याउन उत्तर हुन्छ। यो हामीले यस्ता कुराहरू अरू ठाउँमा पनि देखेका छौँ, त्यसै कारण आन्दोलन विभिन्न ठाउँमा कमजोर भएको छ। त्यस्तै बुद्धिका नेताहरू आज यस घडीमा म भन्न चाहन्छु, बुद्धिबहादुर आमाजी लगायत जेलमा या सम्पूर्ण ढङ्गले बसेर सङ्घर्षका मैदानमा डटेर कोही किन अगाडि नै छुट्छन्, नेता किन अगाडि नै छुट्छन्, कार्यकर्ता किन पछि मात्रै छुट्छन्, नेता किन छ वर्षमा छुट्छन्, कार्यकर्ता किन 13 वर्षमा छुट्छन्, झुक्ने हो भने छुट्न सजिलो हुन्छ, छुट्ने ढोका घुचो हुन्छ, त्यसबाट यसो निहुरेर निहुरेर बुद्ध जान खोज्यो भनेदेखि सजिलै जान सकिन्छ। ढोकै घुर्नुपर्छ झुक्दिन भन्ने हो भने त्यो कठिन छ। मैले नेपालको इतिहासमा देखेको छु, राजनीतिक आन्दोलनको इतिहासमा देखेको छु, मैयो भन्ने तमाम नेताहरू निहुरिँदै जोसुक्क आत्मा टेक्दै बाहिर निस्किँदै गरेका छन् जेलबाट, निहुरिँदै झुक्दै कागज गर्दै राजा व्यवस्था मान्छु भन्दै छुटेका छन् र जो छुटेनन् त्यसले लामो समय व्यतीत गर्नु भएको छ। जो झुकेनन् ती जसले निहुरिएर कुनै अवाञ्छित कुराबाट छिरेर म जान्न म ढोका खोलेर जान्छु जसले भन तिनीहरू कष्टपूर्ण ढङ्गले लामो समय जेलमा बसेका छन्। बुद्धिबहादुर आमाजी लगायतका साथीहरूले 13 वर्ष किन बस्नु पर्यो, मुद्दा सिद्धिएपछि पनि किन बस्नु, उहाँहरूलाई नै मुद्दा बढी लामो समय किन लाग्ने, साधारण कार्यकर्ता हुनुहुन्थ्यो, गिरफ्तार गरिएका बेला भर्खर भर्खरै राजनीतिमा लागेका साधारण कार्यकर्ता, तर किन उहाँहरूमाथि त्यत्रो निर्मम दमन गर्नु, स्वाभिमानपूर्वक अडिने भएको हुनाले त्यो स्वाभिमानलाई झुकाउनका लागि त्यत्रो दमन गरिएको थियो उहाँहरूमाथि। हामीले ती बलिदानका गाथाहरूलाई बिर्सिनु हुँदैन, ती त्यागहरूलाई बिर्सिनु हुँदैन, त्यसबाट सृजना भएका उपलब्धिहरूलाई बिर्सिनु हुँदैन, तिनलाई रक्षा गर्नुपर्छ, तिनलाई अगाडि बढाउनुपर्छ र आज नेकपा एमाले तमाम शहीदहरू यसमा म सबै साथीहरूलाई भन्न चाहन्छु, जुन परिवारहरूले कष्ट बिहोर्नु भएको छ आन्दोलनका लागि कष्ट बिहोर्यो हामीले भने त्यो कष्ट खेर गएको छैन, जुन उपलब्धिहरू उपलब्धिको प्रतिफल कसले कति पायो त्यो बेग्लै होला, जसले जति योगदान गर्यो त्यति प्रतिफल पाएन पनि होला,
आन्दोलनमा भएको योगदान लगानी होइन, आन्दोलनमा गरिएको योगदान त्याग हो। लगानीको प्रतिफल खोजिन्छ, त्यागको प्रतिफल खोजिन्न, व्यक्तिगत प्रतिफल खोजिन्न। त्यागको प्रतिफल देशको परिवर्तनमा हेरिन्छ र हाम्रा शहीदहरूको बलिदानको प्रतिफल, हाम्रा अग्रजहरूको त्याग र योगदानको प्रतिफल, आजको परिवर्तनमा हामी प्रतिबिम्बित भएको देख्न सक्छौँ। र यो व्यक्तिका लाभका निम्ति गरिएको लगानी होइन, देशका निम्ति गरिएको बलिदान। त्यसकारण प्रतिफल वैयक्तिक रूपमा कतिले पाउँदैन पाएको हुन्छ, तर चित्त केमा बुझाएका छन् ती भुक्तभोगी परिवारहरूले, चित्त केमा बुझाएका छन् भने हाम्रो पीडा, हाम्रो आँसु, हाम्रो दुखाइ, हाम्रो बगाई देशको परिवर्तनमा प्रतिबिम्बित भएको छ, उपलब्धिहरूमा यो अवलोकित भएको छ। त्यसको रूपमा यो फलेको फुलेको छ, त्यसमा सन्तुष्टि छ। अब थप कर्तव्य त्यसको रक्षा गर्ने र त्यसलाई अगाडि बढाउने कुरा भइरहेको छ र आज हामीले सङ्कल्प गर्नु परेको छ कि हामी यी उपलब्धिहरूलाई घुम्न कुनै आरोपमा दिने छैनौँ। अचम्म लाग्छ मलाई, जसले लोकतन्त्र मान्दैन उनीहरू, लोकतान्त्रिक आचरण र अभ्यास मान्दैनन् उनीहरू, लोकतन्त्रका हिमायती भएर मयूरका प्वाङ झडेर मयूर भएको नकल गर्दै स्वाङ पार्दै आदर्शहीनहरूले आदर्शका नकली कुरा गर्दै देशलाई पराजयका असभ्यतातिर लान खोजिरहेका छन्। भाषाको हिसाबले गाली गरोस् तथा न औपचारिक भाषामा, मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाजीको औपचारिक वक्तव्य हेरे, राष्ट्रपतिलाई तपाईँसम्म भन्ने सभ्यता नेपाली कङ्ग्रेसमा रहे, सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी उनी यसो गरिन्, यस्तो भाषा बोलिएको छ, अथवा सामन्तवादप्रतिको दलाली त्यस ठाउँमा एउटा कुलीन घरानिया जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा आएको कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर नेवरियर मुडविकीहरू हात मुसारेर के भाषा बोल्थे यिनै मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने चाहन्छ, तपाईँ पनि भन्नु हुँदैन राष्ट्र प्रमुखलाई भन्ने चाहन्छ। असभ्य तरिकाले बोल्नु आफ्नो बहादुरी खान्छ, अरूलाई तन तिमी भन्नु बहादुरी खान्छ। चलेकै थियो नेपाली कङ्ग्रेसका सभापतिको पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुल्याउने अभियानको गहिराई र व्यापकता कहाँसम्म पुगेको छ भन्ने कुरा चाहिँ अझ मलाई, हामी समाजलाई एउटा असभ्य समाजको रूपमा
व्यथिती समाजको रूपमा, मर्यादाहीन समाजको रूपमा, कुसंस्कृत समाजको रूपमा, संस्कारहीन त्यस्तो समाजको रूपमा हामीले समाजलाई बनाउन खोजेको होइन। हामीले समाजलाई एउटा मर्यादित, सभ्य, सुसंस्कारयुक्त, समृद्ध समाज, समानतायुक्त एउटा मानवीय भावना, सामाजिक सुप्रबन्ध भनेको त्यसको एउटा पक्ष मात्रै हुँदैन। राज्य, राज्यका सङ्घ संस्थाहरू, विभिन्न निकायहरू, अन्य गैर राज्य सङ्घ संस्थाहरू र सिङ्गै समाज अर्थात् सिङ्गै नागरिक समाज, यो सबैलाई हामीले सभ्य, मर्यादित, आधुनिक, सुसंस्कारयुक्त समाज बनाउनु पर्छ। हामीले चाहेको त्यो, हामीले गरेको बलिदान त्यो, समाजलाई हामी विकृत सभ्य बनाउन चाहँदैन। हाम्रो भाषा अङ्ग्रेजी पनि होइन, जहाँ हजुरबालाई पनि तिमी भनिन्छ, यु भन्ने हो, नातिलाई पनि यु भन्ने हो, तर हाम्रोमा ठुलालाई आदरार्थी, सानालाई स्नेहार्थी, स्नेह जनाउने सानालाई, स्नेह गर्ने सानालाई आदर सम्मान गर्ने, आफूभन्दा माथि गर्ने ठुलालाई, त्यस प्रकारको हाम्रो मर्यादा, असभ्यता हाम्रो संस्कृति होइन। तर अहिले पोलिटिकल्ली हेर्ने हो भने पुष्पकमल दाहालले मानिसहरूलाई बोलेका वचन लगाएका आरोप यी करिब करिब 63 सालदेखि यी 15 वर्षका आरोप गाली गलौजका भाषाहरू हेर्ने हो भने यति गम्भीर आरोपहरू लगाएको छ मान्छे र दुःख कष्ट भोग्यो। त्यसै गरी अरू पनि साथीहरू हुन्थ्यो, जुन कष्ट भोग्नु ती सबै परिवारप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु र यो पुस्तक पञ्चायती जेलमा धेरै वर्ष प्रकाशन गर्न योगदान गर्नुहुने सबैमा फेरि एकपल्ट धेरै धेरै